साथी सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। मम्मी र मम्मीले टक्क सिमी टिप्न जाँदैछौँ खेतमा होइन। मौसम धेरै च्यालेन्ज जान्दिएर आएको फेरि बिहान बिहानै। सो अब चाहिँ जान्छौँ हामी टक्क लाएर म र मम्मी सिमी टिप्छौँ। लेट्स सी कस्तो हुन्छ खेतको। साथीहरू मौसमले च्यालेन्ज हालिदिएर अब चाहिँ हामी जान्छौँ टक्क। पहिला चाहिँ खेतमा पुग्छौँ अनि हेर्छौँ सिमी कस्तो छ भनेर। अनि माथि माथि चाहिँ हेरेन तल तल चाहिँ जोस पाएको थियो मजाले नै। हिजो एउटा गएर किन्दा 4 घन्टा लाग्यो। गाह्रो भयो त हौ मेरो जिन्दगी। बिहान बिहानै टक यसरी नाला लगेर पानी हालेर बिउ राखेर खेत रोप्नु पर्यो। गाह्रो छ। अब खेतमा गएर देखाउँछु। साथीहरू अब हामी खेतमा आउन लागिसक्यौँ। हामी खेत देखाउँछु म। सिमी देखाउँछु। सिमी देखेर मैले भन्दै हो बुझ्नु भएन त। सो अब चाहिँ टक्क म सिमी देखाउँछु अनि हामी बोरा यति धेरै लिएर चाहिँ सबै बोरा भर्नुपर्ने छ। आएको पो भात चाहिँ हालेको एउटा हातमा मोबाइल रहेछ त्यही भएर भात चिरेको मैले। त्यही हो कुरो चाहिँ टक्क ल्याएर होइन। यहाँदेखि उयो त्यहाँ माथिदेखि टक्क यहाँसम्म हो। अब म सिमी देखाउँछु साथीहरू होइन। टक्क लाएर केही सबै बुढै हेर्नु नि सुकिसक्यो पाकेर। लोड्नु होला फेरि लोड्नु होला। खेतको अवस्था चाहिँ यस्तो हो। अब हामी टिप्छौँ ल साथीहरू।